साथीहरु तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल वेब ट्र्याकमा। अघिल्लो भिडियोमा हामीले सीएसएस ग्रिडको फर्स्ट पार्टलाई हेरेका थियौं, जसमा हामीले यहाँनेर हेर्न सक्नुहुन्छ ग्रिड टेम्प्लेट रो र ग्रिड टेम्प्लेट कोलम के हो, ग्रिड ग्याप, कोलम ग्याप, रो ग्याप के हो त्यसको बारेमा कुरा गर्यौं हामीले। आज हामी कुरा गर्नेछौं ग्रिडको एउटा एलिमेन्टलाई कसरी एक्सेस गर्ने र त्यसको बेग्लै पोजिसन कसरी बनाउने त्यसको बारेमा हामी कुरा गर्नेछौं। त्यो भन्दा अगाडि तपाईहरुले हिजोको भिडियो हेर्नु भएको छैन अनि यो हेरेर मात्र यसमा मुभ अन हुनु होला, जसले गर्दा यो तपाईले म के गर्दै छु बुझ्नु हुनेछ। अब धेरै ढिला नगरी यो भिडियो सुरु गरौं। सुरुमा म यिनीहरु सबलाई एउटा बेग्लै कलर दिन्छु। ग्रिड 1 लाई मैले कलर दिए, बैकग्राउंड कलर ओरेंज। मैले हर एक आईडी लाई बेग्ला बेग्लै कलर दिएको छु। ग्रिड 1 2 3 4 5 6 7 8 9। यो ग्याप पनि थोरै हटाम, ग्रिड रो ग्याप चाहिँ हटाम। ल म कमेन्ट गरिदिन्छु रो ग्याप हटेको छ। अब म यो ग्रिड 1 लाई एक्सपान्ड गरेर यहाँसम्म 3 सम्म पुर्याइदिन्छु। जसको लागि मैले गर्नुपर्छ ग्रिड रो स्पान कति सम्म 3 सम्म, 3टा रो बराबरको स्प्यान होस्, सरी कोलम स्प्यान कोलममा 1 2 3 थर्ड कोलमसम्म स्प्यान भएको छ। अब म गर्न सक्छु के भन्दा यसलाई यहाँसम्म आउने होस्, रोपट्टि पनि स्प्यान होस् थोरै। ग्रिड रो स्प्यान टप यहाँसम्म आएको छ। अब यसरी नै म के गर्न सक्छु भन्दा यसलाई यहाँसम्म बनाउन सक्छु। यसरी नै म लेआउटहरु डिजाइन गर्न सक्छु। यसको म के गर्छु ग्रिड कोलममा स्पान गर्छु 2 सम्म, यहाँसम्म भएको छ। यति मात्र हैन, म जस्तै अब के गर्न सक्छु यो 9 लाई लिएर यो 5 को ठाउँमा हाल्दिन पनि सक्छु। यो 5 को ठाउँमा रिप्लेस होस् 9। त्यसको लागि मैले 9 लाई हेर्नु पर्ने हुन्छ। 9 को कोलम स्टार्ट सीओ ग्रिड कोलममा म गर्छु 2। सेकेन्ड कोलमबाट ग्रिड कोलम स्टार्ट पनि लेख्नु पर्ने हुन्छ। 2 सेकेन्डबाट स्टार्ट होस्, सेकेन्डबाट स्टार्ट हुने साथ त्यो 9 यहाँनेर आएको छ। अब यसलाई जस्तै म गर्छु ग्रिड रो स्टार्ट 2 पनि सेकेन्डबाट। अब हेर्ने हो भने 9 कहाँ गयो, फर्स्ट सेकेन्ड के भयो, ओभरल्याप भयो जस्तो छ। यहाँनेर हेरौँ, ओके यहाँनेर हेरौँ यहाँ के भइरहेछ। F12 गरे मैले, कन्सोल विन्डो आयो। अब म यहाँ डिपमा जान्छु, ग्रिड अन गरे मैले, फर्स्ट सेकेन्ड, सेकेन्डमा 9 छ, त्यही भएर सेकेन्डमा 9 कसरी 9 भयो, फर्स्टमा हुनुपर्ने हो। यो 1 को हामी एडजस्ट गरौँ। अब यहाँ 1 लाई मिलाम के गर्न सक्यो 1 लाई भन्दा यसको ग्रिड रो को स्टार्ट कहाँ गर्न सक्यो, फर्स्टमा। यसले गर्दा यसको आफ्नो ठाउँ त बच्छ, 9 लाई पनि ठाउँ छोडिदिन्छ। यसको ग्रिड रो स्टार्ट भयो। 9 को चाहिँ के भएर त्यहाँ आयो त, 5 भन्दा त मुनि आउनु पर्ने थियो। 9 मा हेरौँ एकलट, 9 को ग्रिड रो स्टार्ट मैले 3 मा गर्दै, 3 मा गर्दा 5 कहाँ पुग्यो, 5 यहाँ पुग्यो, 5 भन्दा अगाडि आयो। यसलाई मैले 3 मा गर्नुपर्छ। फर्स्ट यो, सेकेन्ड 2 अनि 9 थर्डमा आउनु पर्यो। मैले 9 मा गएँ, यसलाई मैले 3 बनाएँ भने
यो कहाँ पुग्छ, यो आफ्नो डेस्टिनेसन पोइन्टमा पुग्छ, यो यहीँनेरि पुग्छ आफ्नो ठाउँमा। अब म के गर्न सक्छु, यसलाई के गर्न सक्छु, अब म यो हरेक इन्डिभिजुअल डिभलाई आफ्नो ठाउँ एडजस्ट गर्न त सक्छु, तर यसले कति विथ खान्छ, कहाँदेखि कहाँसम्म त्यो पनि म कन्ट्रोल गर्न सक्छु। जस्तै फोरलाई म रो स्टार्ट यहाँ रो स्टार्ट यो थर्डदेखि फोर्थसम्म गऱ्यो भने यो कहाँ जान्छ, 6सम्मको स्पेस यसले खान्छ। ओके, ट्राई पनि गऱ्यौँ हामी। 6 4लाई गर्नुपर्ने हो। 4को ग्रिड रो स्टार्ट, ग्रिड रो स्टार्ट कतिदेखि, सेकेन्डदेखि लिएर थर्डदेखि लिएर ग्रिडको रो इन्डलाई म लान्छु 4मा, थर्ड फोर्थ 5मा लानु पर्यो। मैले यो आउटलाइनलाई चाहिँ हेर्ने हो, यो डिभलाई होइन, यो बक्सालाई हेर्ने होइन, किनकि यसको यहाँ 2 किन देखायो भन्दा यसलाई हामीले ग्रिड ग्याप दिएको छ। यहाँनिर हेर्ने हो भने कलममा हामीले ग्याप दिएको छ, कहाँ छ कलम ग्याप, यसलाई मैले अहिले कमेन्ट गरेँ। र अब हेर्ने हो भने यो लाइनमा हाम्रो 2 फर्स्ट सेकेन्ड थर्ड फोर्थ यसरी देखाएको छ। मैले यसलाई गरिनँ भने यसको आधी भाग, यो त ग्याप हो नि त, यतिदेखि यतिको भाग त यो हाम्रो ग्याप हो, तर यसको मेन लाइन त यहाँनिर छ नि त। त्यो हेरेर हामीले यसरी डिभलाई कहाँनिर पुर्याउने आफ्नो अनुसार गर्न सकिन्छ। ग्रिडमा हामीले यति मात्र होइन, जस्तै अब एउटा यसलाई एरिया मानौँ, एउटालाई होम माने, एउटालाई मेन माने, मैले कन्टेन्ट माने, फुटर माने, जे नि मैले माने, जसको लागि मैले कति स्पेस चाहिँ त्यसको लागि छोड्ने अनि अरू एक्टिभ हुने त्यो याद गरेर गर्न पनि सक्छु। आज हामीले हेऱ्यौँ ग्रिडमा कसरी एउटा ग्रिडलाई स्पेसल्ली टार्गेट गरेर त्यसलाई आफ्नो पोजिसनमा लान कसरी सक्छौँ। यो ग्रिडलाई मैले अफ गरेँ र हेर्नुहोस् यहाँनिर यो ग्रिड हामीले फर्स्टलाई यहाँ राख्यौँ, सेकेन्ड यहाँ छ, थर्ड फोर्थ यहाँ छ, एकैचोटि 9th, किनकि हामीले यसको पोजिसनलाई चेन्ज गऱ्यौँ। आजको भिडियोमा यति नै, हामी बाँकी ग्रिड अर्को भिडियोमा कभर गर्नेछौँ। आजको लागि बाइ बाइ।